यहाँहरू सबैलाई यो आजको मेरो नियमित मासिक मुक्तक लाइभको 28औं श्रृङ्खलामा हार्दिक स्वागत छ। आठ बजेर 45 मिनटमा यो कार्यक्रम सुरु गर्छु भनेर मैले सूचना राखेको थिएँ। स्क्रिनमा मैले सबैभन्दा पहिला हीरा कँडेललाई देखेँ। यहाँलाई मैले नमस्कार फर्काएँ। सदा चाहिँ स्क्रिनमा 20 जना साथीहरू जम्मा भइसक्नु भएपछि म लाइभ मुक्तक वाचनलाई निरन्तरता दिनेछु। अहिले स्क्रिनमा मैले 9 जना साथीहरूलाई देखिसकेँ। नाम त देखेको छैन, कमेन्टमा हीरा कँडेलको देखिएको छु। अनि 9 जना साथीहरू स्क्रिनमा आइसक्नु भएपछि म हीरा कँडेल, कल्याण थापा नमस्कार गरेँ, लीला मिश्र सरलाई पनि नमस्कार गरेँ, तिवारी नीलकण्ठलाई पनि नमस्कार गरेँ, लक्ष्मी अधिकारी सिलवाल, निशा केसी मुक्तक सागरका सम्पादक यहाँलाई पनि नमस्कार गरेँ, किशोर केसी मित्र किशोर केसीलाई पनि नमस्कार गरेँ, अनि चन्द्रबहादुर पाल डडेलधुरादेखि चन्द्र सरलाई पनि नमस्कार गरेँ। दीपावलीको यहाँ सबैलाई शुभकामना। समय त भयो हौ भन्नुभयो मिश्र सरले। समय भयो मिश्र सर, सुरु पनि भयो, तर कम्तीमा 20 जना साथीहरू स्क्रिनमा जम्मा भइसकेपछि म मुक्तक वाचन सुरु गर्छु। किनभने पछि फेरि साथीहरूले मैले यति नम्बरको सुनिन, हाम्रो छुट्यो भन्नुहुन्छ। एकछिन धैर्य गर्नको लागि मैले सादर अनुरोध गरेँ। स्क्रिनमा 11 जनालाई देखेँ। अस्मिता ढुङ्गालाई पनि नमस्कार फर्काएँ, निशा केसीको पनि नमस्कार फर्काएँ। सदा चाहिँ मलाई नियमित रूपमा सुन्दै आउनुभएका नेपालभित्र र नेपाल बाहिरका सबै मुक्तक मनहरूलाई, सबै मुक्तक प्रेमीहरूलाई मैले सादर नमस्कार गरेँ, अभिवादन गरेँ अनि सप्रेम सम्झना गरेँ। स्क्रिनमा 15 जना साथीहरू देखेको छु। अनि मुक्तकार शङ्कर गेवाली पोखरादेखि दाइ तपाईँलाई पनि नमस्कार गरेँ। स्क्रिनमा 17 जना साथीहरू जम्मा भइसक्नु भएको छ। 18 जना साथीहरू देखेँ। मसँग आज पनि सदा चाहिँ 25 वटा मुक्तकहरू छन्। तीमध्ये 17 वटा सुकुमार मुक्तकहरू छन्। ती यहाँले कहिल्यै नपढ्नुभएका, कहिल्यै नसुन्नुभएका, हिजो लेखेको हुँ। यी 7 वटा सुकुमार मुक्तकहरू, 18 वटा चाहिँ बितेको 1 महिनाभित्र लेखेका, फेसबुकको वालमा कुनै राखिएका, कुनै नराखिएका। ती 25 वटा मुक्तकहरू म क्रमशः यहाँको लागि राख्नेछु। र फेरि पनि निवेदन गर्छु, सेमन्ता भट्टराईलाई पनि मैले नमस्कार फर्काएँ, कृष्ण तिमल सेनालाई पनि फर्काएँ। यहाँहरूलाई कुनै मुक्तक विशेषै मन पर्यो र फेरि दोहोऱ्याएर सुन्न चाहनुभयो भने मुक्तकको क्रम सङ्ख्या सम्झना गर्नुहोला, मुक्तकको क्रम सङ्ख्या मलाई टिपाइदिनुहोला। म त्यो मुक्तक यहाँहरूको लागि कार्यक्रमको अन्त्यमा दोहोऱ्याउने छु। बिजी बाबु भाइलाई पनि नमस्कार फर्काएँ मैले। दीपक सिलवाल मेरो अफिसको साथी, दीपकलाई पनि मैले सम्झना गरेँ। साथीहरू घट्ने बढ्ने क्रम भइराखेको छ। मैले यहाँहरू सबैलाई यथोचित अभिवादन गरेँ। आउने साथीहरूसँग पनि म बोल्दै गर्छु। दाङदेखि कृष्ण केसी सर, पुरानो मित्र कृष्ण सरलाई, दाङदेखि कृष्ण सरलाई पनि मैले नमस्कार फर्काएँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 28औं श्रृङ्खलामा। यो 2077 साल कार्तिक 27 गते दीपावलीभन्दा ठिक 2 दिन अगाडिको यो सन्ध्या भनौँ परेको छ, समय परेको छ। यहाँहरू सबैलाई, मेरा सबै मित्रहरूलाई, आफन्त अग्रजहरूलाई, शुभेच्छुकहरूलाई दीपावली 2077 को मङ्गलमय शुभकामना व्यक्त गर्दै म मुक्तक वाचन सुरु गर्न चाहन्छु। नीलम थापालाई पनि मैले नमस्कार फर्काएँ। म आजको पहिलो क्रम सङ्ख्या 1 को मुक्तक राख्न चाहन्छु। भोजराज भट्टराई सरलाई पनि नमस्कार फर्काएँ, टोलवासी हुनुहुन्छ भोजराज सर। म आजको पहिलो क्रम सङ्ख्या 1 को मुक्तक राख्न चाहन्छु। आकाश एउटै हो, हामी उभिएको जगत एउटै हो। आकाश एउटै हो, हामी उभिएको जगत एउटै हो। जन्म र मृत्युका लागि नियतिको लगत एउटै हो। आकाश एउटै हो, हामी उभिएको जगत एउटै हो। जन्म र मृत्युका लागि नियतिको लगत एउटै हो। बलिदानका लागि उक्साउनेहरूले कहिल्यै भनेनन्, पुग्यो शहीद हुन, पुग्यो शहीद हुन, तिम्रो र हाम्रो रगत एउटै हो। पुग्यो शहीद हुन, तिम्रो र हाम्रो रगत एउटै हो। मैले क्रम सङ्ख्या 1 को यो मुक्तक राखेँ। अनि मनु घिमिरे मोरङदेखि मनुजीलाई पनि नमस्कार फर्काएँ, धनु डाङ्गीलाई पनि नमस्कार फर्काएँ, मदन कृष्ण श्रेष्ठलाई पनि मैले नमस्कार फर्काएँ, लक्ष्मण नेउपानेलाई पनि नमस्कार फर्काएँ। म छु 28औं नियमित मासिक मुक्तक लाइभको श्रृङ्खलामा। मैले पहिलो मुक्तक प्रस्तुत गरेँ। आज मसँग छन् 25 मुक्तकहरू। दोस्रो मुक्तक राख्छु। आजको क्रम सङ्ख्या 2 को मुक्तक। आफ्नो समाजमा छिर्न सकिएन भनेर दुःख लाग्छ। आफ्नो समाजमा छिर्न सकिएन भनेर दुःख लाग्छ। भ्रमका धेरै पर्दाहरू चिर्न सकिएन भनेर दुःख लाग्छ।
माधवी कसैको ऋण खाएर त भागिएन आजसम्म, माधवी कसैको ऋण खाएर त भागिएन आजसम्म, तिम्रो प्रेमको ऋण तिर्न सकिएन भनेर दुःख लाग्छ, तिम्रो प्रेमको ऋण तिर्न सकिएन भनेर दुःख लाग्छ। मुक्तकार चित्र कोइरालालाई पनि मैले नमस्कार फर्काएँ। फेरि पनि अनुरोध गर्छु, स्क्रिनमा 28 जना साथीहरू देखिसकेँ, कसैका नमस्कार मैले नदेखेको हुनसक्छु कुरा गरिरहँदा। यहाँहरू सबैलाई नमन छ, सबैलाई स्वागत पनि छ। कदाचित यहाँहरूलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभयो भने कार्यक्रमको अन्त्यमा समयले साथ दिएसम्म र यहाँको धैर्य रहेसम्म म पुनः प्रस्तुत गर्नेछु यहाँको लागि। क्रम सङ्ख्या याद गरिरहनु होला। अब म आजको क्रम सङ्ख्या 3 को मुक्तक राख्न चाहन्छु। एउटै लक्ष्य भएका पार्टीहरूको अनेक घटक देखिन्छ, एउटै लक्ष्य भएका पार्टीको अनेक घटक देखिन्छ, एउटै मान्छेलाई एउटै पद अनेक पटक देखिन्छ, एउटै लक्ष्य भएका पार्टीको अनेक घटक देखिन्छ, एउटै मान्छेलाई एउटै पद अनेक पटक देखिन्छ। जान्दा जान्दै पनि कि जित्ने धेरैले केही गर्दैनन्, जान्दा जान्दै पनि कि जित्ने धेरैले केही गर्दैनन्, मतदाताहरू झुक्किरहन्छन् मानव चटक देखिन्छ, मतदाताहरू झुक्किरहन्छन् मानव चटक देखिन्छ। केबी पारखी जापानदेखि केबी भाइलाई पनि कार्यक्रममा स्वागत छ। दिदी सुशीला केसी अमेरिकादेखि दिदीलाई पनि मैले प्रणाम गरेँ। पारु तामाङ घलान कोरियादेखि पारुलाई पनि मैले नमस्कार गरेँ, सम्झना गरेँ। अनि दीपक भाइले 1 नम्बर मुक्तक चाहिँ राष्ट्रिय भावनाले उत्पोत भन्नुभयो, सायद हो दीपक भाइ। मैले क्रम सङ्ख्या 3 को मुक्तक पनि यहाँको लागि राखेँ। क्रम सङ्ख्या 4 को मुक्तक राख्न चाहन्छु। भित्र पस्यौ एकाएक र मिठोसँग छोयौ जस्तो, भित्र पस्यौ एकाएक र मिठोसँग छोयौ जस्तो, ज्ञान र ध्यानको चर्चाले मैलो थोरै धोयौ जस्तो, तिम्रो असीम माया किन लाग्छ भने नि मलाई, तिम्रो असीम माया किन लाग्छ भने नि मलाई, म हाँस्दा हाँस्यौ र दुख्दा सँगसँगै रोयौ जस्तो, म हाँस्दा हाँस्यौ र दुख्दा सँगसँगै रोयौ जस्तो। प्रदीप गौतमलाई पनि मैले नमस्कार फर्काएँ। यतिखेर 25 मध्ये मैले 4 वटा मुक्तकहरू वाचन गरिसकेको छु। अब म छु क्रम सङ्ख्या 5 मा। जहिले पनि मेरो क्रम सङ्ख्या 5, 10, 15, 20 र 25 को सुकुमार मुक्तक हुने गर्छ। आज 2टा बोनस सुकुमार मुक्तकहरू पनि छन्। म अब आजको पहिलो सुकुमार मुक्तक राख्न चाहन्छु। 5औं मुक्तक, यो यहाँले कहिल्यै नपढेको नसुनेको अर्जुन सुकुमार मुक्तक। विदेशिने कैयौँको दिन सके कुखुरा काटेर बित्छ, विदेशिने कैयौँको दिन सके कुखुरा काटेर बित्छ, अविवेकी भयो भने सरकार बुकुरा काटेर बित्छ। विदेशिने कैयौँको दिन सके कुखुरा काटेर बित्छ, अविवेकी भयो भने सरकार बुकुरा काटेर बित्छ। गरौँ भन्नेहरूलाई कामको के कमी हुन्छ र शम्भु, गरौँ भन्नेहरूलाई कामको के कमी हुन्छ र शम्भु, कर्मठहरूको दिन व्यवधानका चुचुरा काटेर बित्छ, कर्मठहरूको दिन व्यवधानका चुचुरा काटेर बित्छ। पुनिता थापालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। चित्र कोइराला मन पराइदिनुको धन्यवाद भने। कृष्णराज पाण्डेलाई पनि मैले नमस्कार फर्काएँ। मलाई नियमित रूपमा सुन्नुहुन्छ कृष्णराज पाण्डे, उत्साहित बनाउँछ यहाँको उपस्थितिले मलाई। त्यस्तै मैले कुनै अनुपमा करारा, मेरो पुरानो साथी, एकदम राम्रो गजलकार अनुपमा करारालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म छु यतिखेर आफ्नो नियमित मासिक मुक्तक लाइभको 28औं श्रृङ्खलामा। अनि दिदीलाई पनि धन्यवाद। मैले 5 वटा मुक्तक राखिसकेँ, बाँकी छन् 20 वटा मुक्तक। 6औं नम्बरको मुक्तक राख्छु, आजको 6औं नम्बरको मुक्तक। के काम कसैको दरबार आफ्नै घर काम लाग्छ, के काम कसैको दरबार आफ्नै घर काम लाग्छ, घाँस भएर के भो दुबो कुस र खर काम लाग्छ। हो म हुन सकिन वृक्ष तिम्रो जीवनमा, हो म हुन सकिन वृक्ष तिम्रो जीवनमा, लौरो सम्झ्यौ नदी तर वा उकाली ओह्राली मेरो भर काम लाग्छ, नदी तर वा उकाली ओह्राली मेरो भर काम लाग्छ। पद्मा भट्टराई झापादेखि पद्माजीलाई पनि कार्यक्रममा स्वागत छ। भोजराज भट्टराई सर, मन पराइदिनुको धन्यवाद। अब म राख्छु आजको क्रम सङ्ख्या 7 को मुक्तक। रमेश थापा, भाइ रमेश थापालाई पनि कार्यक्रममा स्वागत छ। एउटा राष्ट्रिय भावना र दुखाइको मुक्तक हो, त्यो राख्छु। उपेन्द्र मिश्रलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। डायमन्ड सेन्चुरीलाई, सायद नेपालगञ्जदेखि डायमन्डलाई पनि कार्यक्रममा स्वागत छ। दिदी धन्यवाद। यहाँलाई कदाचित कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने क्रम सङ्ख्या टिपिराख्नुहोला। कार्यक्रमको अन्त्यमा एक स्वर वाचनपछि म फेरि दोहोऱ्याउने छु। अब छु म 7औं नम्बरको मुक्तकमा। उक्लिनु मधेसदेखि
पुगिने पहाडको डाँडा एउटै हो, उक्लिनु मधेसदेखि पुगिने पहाडको डाँडा एउटै हो, हामी सबैको भोग भोजन र पकाउने भाँडा एउटै हो। उक्लिनु मधेसदेखि पुगिने पहाडको डाँडा एउटै हो, हामी सबैको भोग भोजन र पकाउने भाँडा एउटै हो। पृथक नसम्झ आफूलाई अलिकति सुख माउन सक्छौ, पृथक नसम्झ आफूलाई अलिकति सुख माउन सक्छौ। तिमीलाई घोचेर मलाई रगताम्य पार्ने काँडा एउटै हो, तिमीलाई घोचेर मलाई रगताम्य पार्ने काँडा एउटै हो। क्रम सङ्ख्या 7 को मुक्तक थियो यो। अब म प्रस्तुत गर्छु क्रम सङ्ख्या 8 को मुक्तक। नेपालभित्र र नेपाल बाहिरबाट यतिखेर मलाई हेरिरहनुभएका सुनिरहनुभएका सबैलाई नमस्कार गरेँ। दीपावलीको शुभकामना पनि पुनः दोहोऱ्याएँ। आठौँ मुक्तक, आजको 8औं मुक्तक। फुलहरूलाई छोयाउने बतास बसन्तले सास फेरे झैँ, फुलहरूलाई छोयाउने बतास बसन्तले सास फेरे झैँ, जुनै उमेरमा मरेका हुन् मान्छेहरू केवल लास फेरे झैँ। फुलहरूलाई छोयाउने बतास बसन्तले सास फेरे झैँ, जुनै उमेरमा मरेका हुन् मान्छेहरू केवल लास फेरे झैँ। सम्बन्ध र प्रेमको यसरी खिल्ली उडाइदेऊ कि तिमीले, सम्बन्ध र प्रेमको यसरी खिल्ली उडाइदेऊ कि तिमीले, पुरानो हुँदै गएपछि जुवाडेहरूले कौडा र तास फेरे झैँ, पुरानो हुँदै गएपछि जुवाडेहरूले कौडा र तास फेरे झैँ। मैले यो सुनाएँ क्रम सङ्ख्या 8 को मुक्तक। अब म छु क्रम सङ्ख्या 9 मा। क्रम सङ्ख्या 9 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। भाग्यमा कहिले चोक्टा कहिले झोल आउँछ होला, भाग्यमा कहिले चोक्टा कहिले झोल आउँछ होला, कतै न कतै असल मान्छेहरूको टोल आउँछ होला। भाग्यमा कतै चोक्टा कतै झोल आउँछ होला, कतै न कतै असल मान्छेहरूको टोल आउँछ होला। झुट बेच्नेहरू बेचिरहन् चाहे नाफा होस् मनग्गे, एक दिन त पक्कै इमानको पनि मोल आउँछ होला, एक दिन त पक्कै इमानको पनि मोल आउँछ होला। मैले क्रम सङ्ख्या 9 को यो मुक्तक राखेँ। धन्यवाद भने चित्र कोइराला। अनि अब म छु क्रम सङ्ख्या 10 को मुक्तक। यो आजको दोस्रो सुकुमार मुक्तक हो, यहाँको लागि राख्छु। नयाँ मुक्तक हो, सुकुमार मुक्तक, मलाई पनि मन परेको। कतै सत्ता कतै गुलाम कतै दुखी चाहिएको होला। लक्ष्मी पोखरेललाई पनि स्वागत गरेँ, तुलसी कोजीलाई पनि स्वागत गरेँ। समानता समावेशिता र राष्ट्रिय भावनाले भरिएको मुक्तक नम्बर 7, दीपक सिल्वा। 9 को मान्छे नै भन्नुभयो दिदीले। म 10 को मुक्तकमा छु, सुकुमार मुक्तक हो। कतै सत्ता कतै गुलाम कतै दुखी चाहिएको होला, कतै समृद्ध जीवन र कतै दुखी चाहिएको होला। कतै सत्ता कतै गुलाम र कतै दुखी चाहिएको होला, कतै समृद्ध जीवन र कतै दुखी चाहिएको होला। राजधानीमा पो चाहिन्छ त मेलम्ची र चिल्लाबाट, राजधानीमा पो चाहिन्छ त मेलम्ची र चिल्लाबाट। गाउँमा अझै नुन मट्टी तेल र टुकी चाहिएको होला, गाउँमा अझै नुन मट्टी तेल र टुकी चाहिएको होला। बहिनी शशी गिरीलाई पनि मैले नमस्ते फर्काएँ। चित्र कोइरालालाई फेरि पनि धन्यवाद भने मन पराइदिनु भयो। अब म छु क्रम सङ्ख्या 11 को मुक्तकमा। आजको क्रम सङ्ख्या 11 को मुक्तक हिजो मात्र लेखेको मुक्तक हो, हिजो पोस्ट गरेको थिएँ फेसबुकमा। नारा नहो जमिन सधैँ जोत्नेको हुनुपर्छ, नारा नहो जमिन सधैँ जोत्नेको हुनुपर्छ, यो पनि त होइन दैलो पोत्नेको हुनुपर्छ। नारा नहो जमिन सधैँ जोत्नेको हुनुपर्छ, यो पनि त होइन दैलो पोत्नेको हुनुपर्छ। प्रमुख कुरा पानीमा नभिजियोस् भन्ने हो, प्रमुख कुरा पानीमा नभिजियोस् भन्ने हो। मान्दिनँ म त छाता सधैँ ओत्नेको हुनुपर्छ, मान्दिनँ म त छाता सधैँ ओत्नेको हुनुपर्छ। सहकर्मी दानबहादुर ऐडीलाई पनि स्वागत गरेँ नेपालगञ्जदेखि। मैले आजका 25 मध्ये 11वटा मुक्तकहरू राखेँ, मसँग बाँकी छन् 14वटा मुक्तकहरू अब प्रस्तुत गर्छु। आजको क्रम सङ्ख्या 12 को मुक्तक बालकृष्ण खनाल सर दाङदेखि, सरलाई पनि सम्झना गरेँ, स्वागत गरेँ। जीवन दाहाल सर कथाकार हुनुहुन्छ, लघु कथाकार, जीवन सरलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। हिरा कण्डेललाई पनि धन्यवाद भने। स्क्रिनमा नयाँ नयाँ साथीहरूलाई पनि देखिरहेको छु, यहाँका कमेन्ट पनि म पढिरहेको छु। अब राख्न चाहन्छु आजको 12 नम्बरको मुक्तक, जिन्दगीको मुक्तक। के स्वाद जिन्दगीको बोझ भएर बाँचियो भने, के स्वाद जिन्दगीको बोझ भएर बाँचियो भने, ठेसहरूको मजा कहाँ मोज भएर बाँचियो भने।
के स्वाद जिन्दगीको बोझ भएर बाँच्यो भने ठेसहरूको मजा कहाँ मोज भएर बाँच्यो भने प्रकाशको न्यूनता र अन्धकारको के कमी छ र प्रकाशमय हुन्छ नाम ओज भएर बाँच्यो भने प्रकाशमय हुन्छ नाम ओज भएर बाँच्यो भने। हिरा कण्डेललाई पनि धन्यवाद, लक्ष्मी पोखरेललाई पनि धन्यवाद, जीवन दाल सरलाई पनि धन्यवाद। अब म राख्न चाहन्छु क्रम संख्या 13 को मुक्तक। क्रम संख्या 13 को मुक्तक थोरै श्रृङ्गारी थोरै प्रेमिल। नजिक नआऊ मेरा हातहरूलाई के गरौँ हुन्छ, नजिक नआऊ मेरा हातहरूलाई के गरौँ हुन्छ, फुलको जवानी देखेर पातहरूलाई के गरौँ हुन्छ। नजिक नआऊ मेरा हातहरूलाई के गरौँ हुन्छ, फुलको जवानी देखेर पातहरूलाई के गरौँ हुन्छ। जब जब लुक्छ जिन्दगीको आकाशबाट जुन, जब जब लुक्छ जिन्दगीको आकाशबाट जुन, बेस्वाद मेरा निस्तब्ध रातहरूलाई के गरौँ हुन्छ, बेस्वाद मेरा निस्तब्ध रातहरूलाई के गरौँ हुन्छ। पोखरादेखि वैकुण्ठनाथ आचार्यलाई पनि मैले नमस्कार फर्काएँ। देव अर्याल मन पराइदिनु भयो, नमस्कार पनि फर्काएँ। चित्रा कोइरालाले गहन मानिदिनु भयो, आभार व्यक्त गरेँ। हिरा कण्डेलले ओजिलो भन्नुभयो, त्यसको लागि पनि आभार व्यक्त गरेँ। क्रम संख्या 13 को मुक्तक सुनाएँ। अब पुगेँ म 14 मा। क्रम संख्या 14 को मुक्तक राख्छु। के यहाँले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ, त्यो पनि म जान्न चाहन्छु। कतै मेरो आवाज अवरुद्ध भएर आएको छ वा यहाँले मलाई आज स्पष्टसँग सुन्न सकिरहनु भएको छ, म त्यो जान्न चाहन्छु। त्यसपछि क्रम संख्या 14 को मुक्तक वाचन गर्नेछु, जानकारी पाऊँ। के यहाँले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? मुक्ति गौतम क्यानाडादेखि मुक्तिजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। तपाईँको रचनाहरू पढिरहेको छु वालमा। पुनिता थापालाई धन्यवाद। मैले जान्न चाहेको के यहाँहरू सबैले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ, म त्यो जान्न चाहन्छु। ल ठिक छ, कृष्णराज पाण्डेजीले सुन्दैछु, सुन्न सकिन्छ भन्नुभयो, धन्यवाद। म क्रम संख्या 14 को मुक्तक राख्छु। कोही कसैको प्रेमले टल्किन्छ भने टल्किन देऊ, कोही कसैको प्रेमले टल्किन्छ भने टल्किन देऊ, धरतीको बाँस धरतीतिरै ढल्किन्छ ढल्किन देऊ। कोही कसैको प्रेमले टल्किन्छ भने टल्किन देऊ, धरतीको बाँस धरतीतिरै ढल्किन्छ ढल्किन देऊ। तिमी दूर दूर भएदेखि आँसु नै त छ मेरो साथी, तिमी दूर दूर भएदेखि आँसु नै त छ मेरो साथी। नरोक जति छल्किन्छ आँखाबाट छल्किन देऊ, नरोक जति छल्किन्छ आँखाबाट छल्किन देऊ। गाउँले भाइ मोहनपूर्ण सत्याल बिचमा 2-3 एपिसोडमा भेटिन, आज भेटेँ, खुसी लाग्यो। मोहनपूर्णलाई पनि कार्यक्रममा स्वागत छ। धनबहादुर बस्नेतले राम्रोसँग सुनिएको छ भन्नुभयो, देवी अर्यालले पनि सुनिएको छ भन्नुभयो, उपेन्द्र मिश्रले सुनिएको छ भन्नुभयो। प्रष्ट रहेछ, आज नेट राम्रो रहेछ, धन्यवाद। मैले 14वटा मुक्तक सुनाएँ। अब म फेरि पुगेको छु सुकुमार मुक्तकको पालोमा। 15 को आजको क्रम संख्या 15 को मुक्तक बिल्कुल नयाँ, बिल्कुल ताजा। सबै अग्ला भवनहरू कुनै दिन ढल्नका लागि हुन्, सबै अग्ला भवनहरू कुनै दिन ढल्नका लागि हुन्, जति सुन्दर भए पनि दाउरा बल्नका लागि हुन्। सबै अग्ला भवनहरू कुनै दिन ढल्नका लागि हुन्, जति सुन्दर भए पनि दाउरा बल्नका लागि हुन्। झरेर जाने हुन् लोभ र अहङ्कारका पात पतिङ्गर, झरेर जाने हुन् लोभ र अहङ्कारका पात पतिङ्गर। कर्म करुणा र प्रेम फुल्न र फल्नका लागि हुन्, कर्म करुणा र प्रेम फुल्न र फल्नका लागि हुन्। वैकुण्ठनाथ आचार्यलाई पनि धन्यवाद यो फिडब्याकको लागि। अमेरिकामा पनि राम्रोसँग सुनिएको रहेछ। जीवन दाहाल सर धन्यवाद, मन पराइदिनु भयो। पुनिता थापालाई पनि धन्यवाद। मसँग बाँकी छन् मात्र 10वटा मुक्तकहरू, 25 मध्ये 15वटा मुक्तक प्रस्तुत गरिसकेँ। कदाचित कुनै मुक्तक यहाँलाई दोहोऱ्याएर सुन्न मन लागेको भए मलाई क्रम संख्या अहिले नै टिपाउँदा पनि हुन्छ। म पछि कार्यक्रमको अन्त्यमा दोहोऱ्याउने छु। 25वटा मुक्तक वाचन गरिसकेपछि अब आजको 16औं नम्बरको मुक्तक, एक हप्ता अगाडि लेखेको मुक्तक हो। तर्न नसकिने पुलमाथि बलियो पुल सुहाउँछ, तर्न नसकिने नदीमाथि बलियो पुल सुहाउँछ, बाटो हराएको बेला गुरुचरणको धुल सुहाउँछ। तर्न नसकिने नदीमाथि बलियो पुल सुहाउँछ, बाटो हराएको बेला गुरुचरणको धुल सुहाउँछ। यौवनमा पनि उदास उदास देखेँ तिम्रा आँखा,
यौवनमा पनि उदास उदास देखेँ तिम्रो आँखा, लाग्यो तिम्रो केसमा गुलाबको फुल सुहाउँछ, लाग्यो तिम्रो केसमा गुलाबको फुल सुहाउँछ। भतिज सन्दीप सिलवाल नुवाकोटबाट सुन्दैछु भनिरहेका छन्। सन्दीपलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले गुलाबको फुलको मुक्तक राखेँ। अब म आजको जीवन सरले भवनको सट्टा संरचना भन्नुभयो, त्यो पनि राख्न सकिन्छ। कुनै भवन, कुनै धरहरा। हिरा कण्डेलले 1 2 3 4 सुन्ने मन गर्नुभएको छ। हिराजी कार्यक्रमको अन्त्यमा दोहोऱ्याउने प्रयास गर्नेछु। पुनिता थापाले हट टचिङ भन्नुभयो। अनुपमा कराराले दीपक दाङदेखि स्पष्ट सुनेको छु भन्नुभयो। अनुपमाजी धेरै पेस तपाईँलाई भेटेँ। अब आजको 17औं नम्बरको मुक्तक हिजै लेखेको सुकुमार मुक्तको लाइन डिके घले कार्यक्रममा स्वागत पनि छ। यो मन पराइदिनु भयो, धन्यवाद पनि छ। म आजको क्रम संख्या 17 को मुक्तक वाचन गर्न चाहन्छु। सुकुमार मुक्तको खलनायकहरूको भिडमा नायक हुने कुरा, खलनायकहरूको भिडमा नायक हुने कुरा, बैराहरूको समाजमा गायक हुने कुरा। खलनायकहरूको भिडमा नायक हुने कुरा, बैराहरूको समाजमा गायक हुने कुरा। ओ प्रिया भन न कसरी सम्भव हुन्छ, ओ प्रिया भन न कसरी सम्भव हुन्छ, तिमी आगो र म पानी लायक हुने कुरा, तिमी आगो र म पानी लायक हुने कुरा। मैले प्रेमको एउटा मुक्तक राख्ने कोसिस गरेँ। 17 वटा मुक्तकहरू सुनाइसकेको छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 28औं श्रृङ्खलामा। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सदाझैँ नियमित सुनिरहनुभएका वा अझै मात्र सुनिरहनुभएका, हेरिरहनुभएका सबै मुक्तक मनलाई पुनः स्वागत गरेँ, नमस्कार गरेँ। अब क्रम संख्या 18 को मुक्तक। बैरागमा पनि भेट्टिन्छौ तिमी, रागमा नि भेट्टिन्छौ। बैरागमा पनि भेट्टिन्छौ तिमी, रागमा नि भेट्टिन्छौ। विषालु सर्पको माझ र आराध्य नागमा नि भेट्टिन्छौ। बैरागमा पनि भेट्टिन्छौ तिमी, रागमा पनि भेट्टिन्छौ। विषालु सर्पको माझ र आराध्य नागमा नि भेट्टिन्छौ। कहिल्यै हराउनु तिमी म र मेरा कृत्यहरू बाँचुन्जेल, कहिल्यै हराउनु तिमी म र मेरा कृत्यहरू बाँचुन्जेल। सम्झनाको पराग र हृदयको बागमा नि भेट्टिन्छौ, सम्झनाको पराग र हृदयको बागमा नि भेट्टिन्छौ। स्क्रिनमा 35 जना साथीलाई देखिरहेको छु। हिरा कण्डेलले 16 नम्बर पनि दोहोऱ्याएर सुन्न चाहनुभएको छ। निशा केसीलाई कुन चाहिँ मुक्तकलाई हो सुन्दर भन्नुभयो, धन्यवाद निशाजी। यतिखेर मैले 18 वटा मुक्तकहरू सुनाइसकेको छु। बाँकी छन् 7 वटा मुक्तकहरू। अब आजको 19औं मुक्तक सुनाउँछु। यो पनि संजोगले बोनस 2टा सुकुमार मध्ये एउटा यो 19 नम्बरको पनि सुकुमार मुक्तक हो। यो सुनाउँछु। तिमी किताब र म पानो हुन पनि मन्जुरै छु, तिमी किताब र म पानो हुन पनि मन्जुरै छु। तिमी बाला र म एक दानो हुन पनि मन्जुरै छु। तिमी किताब र म पानो हुन पनि मन्जुरै छु। तिमी बाला र म एक दानो हुन पनि मन्जुरै छु। अटाउने प्रत्याभूति गर सधैँको लागि तिमी भित्र, अटाउने प्रत्याभूति गर सधैँको लागि तिमी भित्र। तिमी सगरमाथा र म सानो हुन पनि मन्जुरै छु। तिमी सगरमाथा र म सानो हुन पनि मन्जुरै छु। अम्बिका रेग्मी दाहाल पूर्व 1 नम्बर प्रदेशदेखि। अम्बिका रेग्मी, तपाईँका त 18 वटा मुक्तकहरू छुटे, तथापि तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। सूचना त हिजैदेखि राखेको थिएँ, केही छैन। अनि पूजा आराधनालाई पनि कार्यक्रममा स्वागत छ, ढिलै भए पनि। मैले 19 वटा मुक्तकहरू वाचन गरिसकेको छु। अब 20औं नम्बरको मुक्तक, यो पनि सुकुमार मुक्तक हो। जहिले पनि क्रम संख्या 5, 10, 15, 20 र 25 का मुक्तकहरू सुकुमार हुने गर्छन्। हिजो लेखेको ताजा मुक्तक हो, सुकुमार मुक्तक भनिहालेँ। यो राख्छु। मलाई मेरी दिदी नै मेरी बहिनी नै फुल हुन लाग्छ। मलाई मेरी दिदी नै मेरी बहिनी नै फुल हुन लाग्छ। जिन्दगीको नदी तर्दा साथीभाइ नै पुल हुन लाग्छ। मलाई मेरी दिदी नै मेरी बहिनी नै फुल हुन लाग्छ। जिन्दगीको नदी तर्दा साथीभाइ नै पुल हुन लाग्छ। कुनै गुनासो छैन धर्म र संस्कार छोडी जानेहरूलाई, कुनै गुनासो छैन धर्म र संस्कार छोडी जानेहरूलाई। मलाई हाम्रै चाड हाम्रै पर्व खुसीका मूल हुन लाग्छ। मलाई हाम्रै चाड हाम्रै पर्व खुसीका मूल हुन लाग्छ। दीपावली 2077 को पुनः यहाँ सबैमा मङ्गलमय शुभकामना व्यक्त गरेँ। सुरेश कायस्थला पनि कार्यक्रममा स्वागत गरेँ। मुक्ति गौतम धन्यवाद भने। जीवन दाहालले 19 नम्बर मन पराइदिनु भयो, धन्यवाद। 20 नम्बर पनि मैले सुनाएँ। अब मसँग बाँकी छन् मात्र 5 वटा मुक्तकहरू।
अलिकति पानी पिउँछु। क्रम संख्या 21 को मुक्तक राख्न चाहन्छु। भक्तहरूलाई को कृष्ण को राम नसोध, भक्तहरूलाई को कृष्ण को राम नसोध, मेरो हृदयमा को बसेको छ नाम नसोध। भक्तहरूलाई को कृष्ण को राम नसोध, मेरो हृदयमा को बसेको छ नाम नसोध। खाली खाली छ मेरो मन भित्रको धरती, खाली खाली छ मेरो मन भित्रको धरती। राज कहाँ बसु म ठाम नसोध, राज कहाँ बसु म भनेर ठाम नसोध। अस्मिता ढुङ्गानाले 20 नम्बर मन पराइदिनु भयो। कृष्ण तिमल सेनाले पनि 20 नम्बर मन पराइदिनु भयो। धन्यवाद भने। मसँग बाँकी छन् 4वटा मुक्तकहरू। क्रम सङ्ख्या 22 मा छु म। बाल्यकालका साथीहरू सबैजनाको याद आउँछ, माटोको घर छ्वालीको छानोको याद आउँछ। बाल्यकालका साथीहरू सबैजनाको याद आउँछ, माटोको घर छ्वालीको छानोको याद आउँछ। अगणित मान्छेहरूको सङ्गत गरियो पढियो पनि, अगणित मान्छेहरूको सङ्गत गरियो पढियो पनि, तर जीवनको हर क्षण सानोको याद आउँछ, तर जीवनको हर क्षण सानोको याद आउँछ। पुनिता थापा धन्यवाद। अब छु म 23औं नम्बरको मुक्तकमा। समय सीमा भित्रै छु म। लाग्दैन अमृतको प्राप्तिले जहर खाली हुन्छ, लाग्दैन अमृतको प्राप्तिले जहर खाली हुन्छ, ठान्दिन सागरको पानीमा लहर खाली हुन्छ। लाग्दैन अमृतको प्राप्तिले जहर खाली हुन्छ, ठान्दिन सागरको पानीमा लहर खाली हुन्छ। भर दिन बसौँ तिमीसँग वा भर रात कुरा गरौँ, भर दिन बसौँ तिमीसँग वा भर रात कुरा गरौँ। तृष्णा नसोच तिमीलाई चुम्ने रहर खाली हुन्छ, तृष्णा नसोच तिमीलाई चुम्ने रहर खाली हुन्छ। हिरा कणेलले 21 नम्बर पनि दोहोऱ्याएर सुन्न चाहनु भएको छ। मसँग बाँकी छन् 2वटा मात्र मुक्तकहरू। जीवन दाहालले मुक्तक स्तरीय भएर आएका छन् भन्नुभयो। यसै गरी सुनाउने चाहिँ कहिले नि भन्नुभयो। अब 28वटा लाइभहरू भइसकेका छन्। 2 वर्ष 4 महिना भयो। हरेक महिना 27 गते विशेष काम परेन भने 27 गते मेरो मुक्तक लाइभ हुने गर्छ। नत्र 28 मध्ये मलाई लाग्छ 25 पल्ट जति 27 गते नै भएको छ। प्रत्येक महिना यसरी नै सुन्न पाइन्छ जीवन सर। अब 24औं नम्बरको मुक्तक राख्न चाहन्छु। आजको क्रम सङ्ख्या 24 को। टुँडालका चित्रहरूलाई श्लील भन्नुहुन्छ कि छाडा भन्नुहुन्छ, टुँडालका चित्रहरूलाई श्लील भन्नुहुन्छ कि छाडा भन्नुहुन्छ, पसिनाको रङ्गलाई फिक्का भन्नुहुन्छ कि गाढा भन्नुहुन्छ। टुँडालका चित्रहरूलाई श्लील भन्नुहुन्छ कि छाडा भन्नुहुन्छ, पसिनाको रङ्गलाई फिक्का भन्नुहुन्छ कि गाढा भन्नुहुन्छ। महाशय ताप र प्रकाशको खोजीमा हुनुहुन्छ यदि भने, महाशय ताप र प्रकाशको खोजीमा हुनुहुन्छ यदि भने, नजिक भन्नुहुन्छ कि घामलाई हजुर टाढा भन्नुहुन्छ, नजिक भन्नुहुन्छ कि घामलाई हजुर टाढा भन्नुहुन्छ। मैले प्रश्न राखेँ यहाँलाई। क्रम सङ्ख्या 24 को मुक्तक थियो। भोजराज भट्टराईले 21 फेरि सुन्नु पर्यो भन्नुभएको छ। मैले नोट गरेको छु सर, क्षमा गर्नुहोला। मसँग बाँकी छ मात्र एउटा मुक्तक। आजको अन्तिम मुक्तक सुकुमार मुक्तक। त्यसपछि म यहाँलाई मन परेका अनुरोध मुक्तकहरू मात्र सुनाउने छु। 4-5वटा मुक्तकहरू पुनः सुन्न माग भई आएका छन्। त्यसपछि म अनुरोध मुक्तकहरू मात्र सुनाउने छु 4-5वटा। आजको अन्तिम मुक्तक छ, मलाई पनि मन परेको सुकुमार मुक्तक हो। ओखती कहाँ छ जो सत्यलाई पनि बङ्ग्याएर हेर्छन्, ओखती कहाँ छ जो सत्यलाई पनि बङ्ग्याएर हेर्छन्, मुर्दाबाद जो आफ्नै चेलीबेटीलाई नङ्ग्याएर हेर्छन्। ओखती कहाँ छ जो सत्यलाई पनि बङ्ग्याएर हेर्छन्, मुर्दाबाद जो आफ्नै चेलीबेटीलाई नङ्ग्याएर हेर्छन्। रङ्गहरूको त्यस्तो कलाकार पनि हुन नपरोस् मलाई, रङ्गहरूको त्यस्तो कलाकार पनि हुन नपरोस् मलाई, जो इन्द्रेणी र मजुरलाई पनि अझै रङ्ग्याएर हेर्छन्, जो इन्द्रेणी र मजुरलाई पनि अझै रङ्ग्याएर हेर्छन्। मैले क्रम सङ्ख्या 25 को म आफैलाई मन परेको सुकुमार मुक्त पनि यहाँहरूको लागि राखेँ। क्यानाडादेखि मेरो पुरानो मित्र मुक्ति गौतम
कवि पनि कथाकार पनि मुक्तिजीलाई पनि मैले धन्यवाद आभार व्यक्त गरेँ। मैले यसरी आजका 25 मध्ये 25वटा मुक्तकहरू सबै अक्सर यहाँको लागि राखेँ। केही साथीहरूका अनुरोध मुक्तकहरूको नम्बर मैले टिपेको छु। त्यसबाहेक यहाँहरूलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न चाहनु भएको छ वा कुनै छुटेर फेरि सुन्न मन लागेको छ भने भन्नुहोला। कृष्ण तिमल सिन्हाले 25 सुन्छु भन्नुभयो, कृष्णजीको लागि म 25 दोहोऱ्याउने छु। यहाँहरूको माग सुनिसकेपछि म एकैपल्ट दोहोऱ्याउने छु। मेरो ससुरालीका भाइ सन्तोष केसी, उनी आज ढिला भए भन्नेका छन्। सन्तोष आज वास्तवमै ढिला भएको लाइभको रेकर्ड सुन्न सकिनेछ। अनि पुनिता थापालाई पनि धन्यवाद भने। बद्री प्रसाद ढकाल सर हरेक दिन शुभ प्रभात भन्नुहुन्छ, धन्यवाद सर, यहाँलाई पनि स्वागत गरेँ। चित्रा केसी, चित्रा कोइरालाले 25 को झन् मिठो भन्नुभयो, जीवन दाहालले 25 भन्नुभयो, त्यो 25 म दोहोऱ्याउने छु। अरू साथीहरू जो मलाई लाइभमा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सबै त दोहोऱ्याउन सम्भव छैन, तर यहाँलाई मन परेका विशेष अरू कुनै मुक्तकहरू छन् भने मैले दोहोऱ्याउने क्रम सङ्ख्यामा राखेको छु। 25 को, 21 को, 1, 2, 3 र 4 को अनि 16 को। त्यसबाहेक कुनै मुक्तक यहाँलाई दोहोऱ्याएर सुन्न मन लागेको छ भने नम्बर भन्नुहोला, म एकैपल्ट दोहोऱ्याउने छु र अनि कार्यक्रमलाई बिट मार्नेछु। गोमविक्रम साह्रै ढिलाउनु भयो, तथापि तपाईँलाई स्वागत छ। मैले 25 मा 25 मुक्तक एकसर सुनाइसकेँ, अब 5-6वटा अनुरोध मुक्तकहरू मात्र सुनाउनु बाँकी छ। डिलर घिमिरे, यहाँलाई पनि उपस्थितिलाई धन्यवाद, नमस्कार पनि फर्काएँ। चित्रा कोइरालाले जुन सुने त्यही सुन्दर भन्नुभयो, क्षमा पाऊँ। आज म प्रस्तुत गरिरहेको छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 28औं श्रृङ्खलामा। आज मसँग थिए 7 सुकुमार सहित 25वटा मुक्तकहरू। यी सबै एकसर वाचन गरेँ मैले। अब म दोहोऱ्याउनतर्फ लागेँ। 6वटा जति मुक्तक दोहोऱ्याउने छु। सबैभन्दा पहिला क्रम सङ्ख्या 1 को मुक्तक। आकाश एउटै हो, हामी उभिएको जगत एउटै हो। आकाश एउटै हो, हामी उभिएको जगत एउटै हो। जन्म र मृत्युका लागि नियतिको लगत एउटै हो। एकाएक खोत लाग्यो, क्षमा पाऊँ। आकाश एउटै हो, हामी उभिएको जगत एउटै हो। जन्म र मृत्युका लागि नियतिको एकछिन पर्खिनु होला। हिरा कण्डेले सुकुमार सबै सुन्न मिल्छ कि भन्नुभएको छ। के समस्या आयो मैले बुझ्न सकिनँ।